हुन्छ त्यसैलाई हिँड्दै मात्र आएको छु जाँची मात्रै राख खुसी तपाईको गफ सुन्दा यो स्वर भाइसँग उच्चसँग बधाईसँग देखे जस्तो लाग्थ्यो पर घरमा कपाल लामो जस्तो लाग्थ्यो नेपाल देख्छ सोचेर पनि तर बुढा त हुँदैन थियो तपाईँले त मेरो खुसी सबै लुटियो धुवाहरू कति साह्रो बस्छ भने हो यो ख्याल दिनुपर्ने हो यो भन्ने कुरा कस्तो भएको छ त बोलेपछि को केटीले चाहिँ हेर्छ त मैले पनि हेर्दैन थिएँ नि साथीलाई लड हाम्रो भाइको चाहिँ भन्ने पर्ने रहेछ लक्कै झरेको खत्रो इज्जत त पछि गएछ नि त धेरै पछि जान्छ हौ साली
यहाँनिर रहेछ छैन दाइहरु दाइहरु थाहा भएन भाइ आएको छ टिका मिनु भाइ भाइ मेरो टर्टल त्यहाँदेखि धेरै मिसीले अस्ति 5 राखेको छ रिचार्ज कसले मिसीले लिनु त भाइ टाढिन्छ र अहिले पेट दुखेर के भन्नु र खानै पर्ने रहेछ बत्ती त कस्तो खालको डिस्टर्ब गर्छ यो चम्चीले भडौसम्म भन्थ्यो के भन्छ बाँकी मानि भएर होला नि कति महिना सिक्नु भयो तपाईँ किन सपना हेर्नुहुन्छ भाइ खाँदा चाहिँ सपना हेरेको छैन जुत्ता त नउठै जुत्ता